Hello, namaste and welcome back to my channel guys. So Nepali football controversy le arko roop lieko cha jo player haru le chodeka thie close camp Abdullah Mutai la hataunu parne maag gareka chan ti khiladi haru le. So we'll be talking about this thing, so let's get started. Halko avastha ma jun controversy bhairheko cha, jun controversy chaliraheko cha, यो लाई तनाव या कन्ट्रोभर्सी जे नाम दिए पनि यसलाई एक्ज्याक्ट डेफिनेसन दिन सक्ने वर्ड कुनै पनि मैले चाहिँ भेटिनँ. सो कुनै पनि राष्ट्रिय टिममा यस्तो टाइपको कन्ट्रोभर्सी आउनु, त्यो पनि कुनै ठुलो टुर्नामेन्टभन्दा अगाडि, भने यो धेरै नै सिरियस कुरा हो जस्तो मलाई लाग्छ. र यसमा दुवै पक्षलाई अध्ययन गर्न जरुरी छ. कसैले पनि एक पक्षलाई हेरेर भावनात्मक रूपमा आफ्नो निर्णय लियो भने चाहिँ सायद त्यो अलि हतारो या गलत निर्णय हुन जान्छ जस्तो मलाई लाग्छ. अब यसलाई विभिन्न पक्षहरूले विभिन्न तरिकाबाट अध्ययन गरेर विश्लेषण गरिरहेका छन्. हालको अवस्थामा अब्दुल्ला अल मुताइरीको एक्सनलाई डिसिप्लिनरी एक्सन मान्न सकिन्छ. खेलाडीहरूको एक्सनलाई प्रोटेस्ट गरेको भन्न सकिन्छ. र एन्फाको अहिलेको भूमिकालाई मध्यस्थता भन्न मिल्छ. भने कन्ट्रोभर्सी जेनेरेट कहाँबाट भयो, यसको सुरुवात कहाँबाट भयो, अचानक फेसिलिटीको कुराहरू किन आयो, रोहित चन्द टिमबाट किन बाहिर निस्किए, त्यस पछाडि फेरि खेलाडीहरू किन क्लोज क्याम्पबाट बाहिर निस्किए, या किन रोहित चन्दलाई टिमबाट बाहिर निकाल्यो, विभिन्न पक्ष छ यसमा. अलि डिप स्टडी गर्नुपर्छ जस्तो मलाई लाग्छ. सो रिसेन्टली मैले पनि भिडियो अपलोड गरेको थिएँ र त्यसमा काइन्ड अफ कमेन्ट्सहरू, कोहीले प्लेयरलाई सपोर्ट गर्ने या कोहीले कोचलाई सपोर्ट गर्ने टाइपको कमेन्ट्सहरू पाएँ त्यहाँ मैले पनि. सो राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले पनि आफू खेलाडीहरूको पक्षमा उभिने बताइसकेका छन्. कतिपय ठाउँमा अब्दुल्ला अल मुताइ सही र कतिपय ठाउँमा प्लेयर सही देखिन्छ. सो यो अवस्थामा यसलाई चाहिँ केही बिन्दुमा आएर, कुनै बिन्दुमा आएर दुवै पक्षले कम्प्रोमाइज गरेर एउटा पोइन्टमा आएर आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ भन्दा पनि टिमको गोललाई इम्पोर्टेन्स दिएर एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको लागि तयारी गर्नु, त्यसको लागि हार्डवर्क गर्नु इम्पोर्टेन्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. सिनियर प्लेयर बिना या अब्दुल्ला अल मुताइरी बिना नेपाली राष्ट्रिय टिम एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको लागि जान्छ भने त्यो चाहिँ नेपाली राष्ट्रिय टिमको लागि घातक हुनसक्छ. बल्ल बल्ल 2021 पछाडि नेपालको फुटबल टिमले बल्ल बल्ल रिकभर गर्दैछ. 2015 जुन कन्ट्रोभर्सी थियो, जुन म्याच फिक्सिङको कुराहरू थियो, त्यस पछाडिको टाइममा नेपाली फुटबलले त्यस्तो गति लिन सकेको थिएन. तर 2021 पछाडि बिस्तारै गति लिँदै गरेको नेपाली फुटबल टिम विभिन्न समयमा कन्ट्रोभर्सीमा फँसिरहँदाखेरि सायद यसले नेपाली फुटबल टिम र नेपाली फुटबल जगतलाई निकै नै ठुलो अप्ठ्यारोमा पुर्याउने जस्तो देखिन्छ हालको अवस्थामा. र एसियन फुटबल म्यापमा नेपाललाई स्थापना गर्नका लागि यस्ता कन्ट्रोभर्सी चलिरहने हो भने चाहिँ यो नेपालको लागि निकै नै घातक हुनसक्छ. त्यसैले एन्फा क्रियाशील रूपमा लाग्नुपर्छ. दुवै पक्षलाई एउटा सम्झौता गराएर अगाडि बढ्नुपर्छ र सबैको क्राइटेरिया, ड्युटिज, रेस्पोन्सिबिलिटिजहरू सबैलाई डिस्ट्रिब्युट गर्नुपर्छ. कसले केसम्म गर्न सक्ने, कतिको पावर कोसँग हुने, सबै कुराहरूको बारेमा जानकारी गराउनुपर्छ. र यस्तो कन्ट्रोभर्सीहरूबाट चाहिँ फुटबल या स्पोर्ट्सलाई टाढा राख्नुपर्छ जस्तो मलाई लाग्छ. कन्ट्रोभर्सीले सायदै फुटबल डेभलपमेन्टमा मद्दत पुग्न सक्छ. सो म चाहिँ सकेसम्म यो कन्ट्रोभर्सी चाँडो सकियोस् र नेपाली राष्ट्रिय फुटबल टिम एउटा स्ट्रङ मोटिभ, एएफसी एसियन कप खेल्ने एउटा स्ट्रङ मोटिभका साथ कतार र कुवेतका लागि प्रस्थान गरोस्. कुवेत इन्डोनेसिया र जोर्डनसँग बलियो रूपमा प्रस्तुत भएर राम्रो गेम प्ले देखाएर एएफसी एसियन कपका लागि क्वालिफाई होस् भन्ने चाहन्छु. अब तपाईँहरूको थट्स, तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि पनि भिडियो यति नै. थप जानकारीका लागि हामीसँग जोडिएर बसिराख्नु होला. च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्. वान टिम वान गोल. जय नेपाल.